दर्शकवृन्द, हामी तरकारी किन्न बजारमा निक्लन्छौँ, तर तरकारी किन्न जाँदाखेरि हामीले बजारमा स्वस्थकर तरकारी कमै मात्रामा भेट्छौँ। त्यसै क्रममा पछिल्लो समयमा यो कौसीमा तरकारी लगायत विभिन्न फलफुलहरू लगाउने एउटा परम्परागत रूपमा नै नभएर पछिल्लो समयमा चाहिँ एकदमै ट्रेन्डमा आएको चलन रहेको छ र पछिल्लो समयमा जुन कौसी खेती जुन मौलाउँदो अवस्थामा रहेको छ, कतिपयले कौसी खेती गर्न रहर हुँदाहुँदै पनि कतिपयले गर्न नसकिरहेको अवस्था रहेको छ भने कतिपयले गरेर पनि राम्रो आम्दानी र स्वस्थकर तरकारी लगायत विभिन्न फलफुलहरू निकालेको हामीले विभिन्न उदाहरणहरू देख्न नै सक्छौँ। यसै क्रममा आज हामी यहाँहरूलाई कौसी खेती कसरी गर्न सकिन्छ, त्यसै गरी कौसी खेती गर्नको लागि के चाहिन्छ, के कस्ता खालको जुन फलफुलका बिरुवा लगायत तरकारीहरू कसरी छनौट गरेर लगाउन सकिन्छ, यसको लागि कस्तो खालको मलको आवश्यकता पर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि यतिखेर हामीसँग हुनुहुन्छ उमेश लामा, अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ अर्ग्यानिक ओल्ड एन्ड फेयर फ्युचरका अध्यक्षज्यू हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ। हामी यतिखेर यो जुन कौसी खेतीमा रहेका छौँ, जुन यो कौसी खेतीको बारेमा हामीलाई जानकारी गराइदिनुहोस्। यो कौसी खेती सुरु गरेको मैले 1.5 दशकभन्दा बढी भयो। यसमा सुरुमा मैले 3टा गमलाबाट सुरु गरेको हो। अहिले करिब 200 गमला पुगिसक्यो होला र हामीसँग कम्तीमा पनि 60वटा भन्दा बढी प्रजातिहरू हामीले चाहिँ यहाँ लगाएका छौँ हैन। अलि सघन रूपमा हैन, इन्टिग्रेटेड एकीकृत रूपमा चाहिँ हामीले लगाएका छौँ। 60वटा भन्दा बढी चाहिँ प्रजातिहरू छन्। त्यसमा चाहिँ अब जस्तो अब यहाँ देख्न सक्नुहुन्छ, अब यो काँक्रा छ हैन, यहाँ चाहिँ फुल देख्न सक्नुहुन्छ है। त्यस्तै गरेर अरू बिरुवाहरू त्यहाँ देख्न सक्नुहुन्छ, जस्तो लालुपातेहरू हैन। यसरी एकीकृत रूपमा हैन, ताकि त्यो एउटा सीमित जुन जग्गा छ त्यसको चाहिँ अधिकतम प्रयोग गर्न सकियोस्, उपयोग गर्न सकियोस् र विभिन्न बालीहरू, अब त्यो फुल हुनसक्छ, भेजिटेबल हुनसक्छ हैन, अनि त्यसपछि गएर अरू फलफुलहरू हुनसक्छ, त्यो पनि लिन सकियोस् हैन। र चाहिँ यो सबै अपनाएर अलि बढी फाइदा लिन सकियोस् भन्ने कुरो हो है। त्यो किसिमले हामीसँग यहाँ चाहिँ अब तरकारीका प्रजातिहरू छन्, थुप्रै तरकारीको प्रजातिहरू छन् हैन। सिजनअनुसार हुन्छ, यो सिजनअनुसार घटबड हुनसक्छ। त्यस्तै गरेर चाहिँ हामीसँग 10वटा भन्दा बढी फलफुलहरू, जस्तो हामीसँग देख्न सक्नुहुन्छ अम्बा छ हैन। त्यस्तै गरेर चाहिँ यो सुन्तला छ है। अनि पेपिनो मेलन देख्न सक्नुहुन्छ, जस्तो यहाँ चाहिँ यो पेपिनो मेलन है। यो जस्तै यहाँ पेपिनो मेलन भन्नुभयो, यो सायद हामी सबैको लागि एउटा नौलो जुन यो फ्रुट्स पनि होला, यसको महत्त्व के रहेको छ यसबारेमा जानकारी गराइदिनु। यो पेपिनो मेलनको महत्त्व चाहिँ एकदम नै बढी छ। किनभनेदेखि यसमा यो प्रशस्त भाइटामिनहरू छ हैन, एन्टिअक्सिडेन्टहरू छ, फाइबर छ। त्यस्तै गरेर चाहिँ यसमा एउटा औषधीय गुण, यस्तो किसिमको औषधीय गुण छ कि त्यो चाहिँ जस्तो यो मृगौला रोगीहरूलाई हैन, अनि ग्यास्ट्राइटिसको रोगीहरूलाई एकदम नै अब काम लाग्ने हुन्छ। जस्तो अब कतिपय केसहरू हैन, डायलिसिस गरिरहेको बिरामीहरूलाई पनि यसको नियमित सेवनले, यो पेपिनो मेलनको नियमित सेवनले त्यो गर्नु नपर्ने अथवा त्यो घटाउनु पर्ने डायलिसिसको जुन फ्रिक्वेन्सी थियो त्यसलाई घटाउनु पर्ने किसिमको केसहरू पनि छ। त्यसले गर्दाखेरि अब यो मृगौला रोगीदेखि लिएर विभिन्न रोगीहरूलाई पनि यसको आयुर्वेदिक महत्त्व बढी भएको हुनाले यो एकदम, यसलाई चाहिँ यो सुपर फ्रुट नै भनिन्छ हैन। यो फ्रुट चाहिँ वास्तवमा यो साउथ अमेरिका पेरुबाट चाहिँ उत्पत्ति भएको। तर अब यहाँ अब हामीले अब यो 10-15 वर्ष भइसक्यो यसलाई चाहिँ यहाँ आयातित गरेर हैन, इन्ट्रोडक्सन गरेर चाहिँ यसको प्रमोसन गर्न थालेको। त्यसकारण यहाँ किसानहरूले अब राम्रोसँग लाउन थाल्नु भएको छ र किसानहरूलाई पनि यो लगाउनुहोस्, तपाईँहरूको बजारीकरण हामी गर्छौँ भनेर उहाँहरूबाट ती पेपिनो मेलन लगायत अरू हैन फलफुलहरूलाई हामीले ल्याएर त्यसलाई प्रशोधन गरेर बजारीकरण पनि गर्छौँ। जस्तै यो अब कतिपयलाई थाहा नहुनसक्छ, कतिपय कृषकहरूले कतिपय आफ्नो घरमा पनि लगाउनु भएको होला छतमा, उहाँहरूलाई त थाहा होला। तर पनि अब यसलाई कस्तो खालको माटो चाहिन्छ, के कस्तो खालको चाहिँ जुन मलहरू चाहिन्छ लगायतका विषयमा पनि जानकारी गराइदिनुहोस् यो पेपिनो मेलनको बारेमा।
यो पेपिनो मेलनलाई यसको लागि स्पेसल त्यस्तो अथवा विशेष त्यसलाई चाहिँ अब यही नै चाहिन्छ भन्ने छैन। यो अरू धेरै माटो विभिन्न होइन माटोको प्रकृतिमा पनि यो राम्रोसँग आउन सक्छ। जे होस् यसलाई चाहिँ सन्तुलित पोषण चाहिँ हुनुपर्छ। सन्तुलित पोषण यसमा पनि खास गरेर अर्ग्यानिक प्राङ्गारिक हुनुपर्छ। प्राङ्गारिक नभए त्यो स्वस्थकर पनि भएन होइन, फलफुल पनि प्राङ्गारिक भएन। अब त्यो माटोमा खास गरेर अब हामीले चाहिँ यो कम्पोस्टहरू होइन, बोकासी मल, कम्पोस्ट लाई चाहिँ यो उपयोग गरिरहेको छौँ। साथै अब हामीले चाहिँ खास गरेर यो बायो फर्टिलाइजर भनेर भनिन्छ होइन, त्यसमा चाहिँ अब विभिन्न किसिमको ब्याक्टेरियाहरू जस्तो एजोटोब्याक्टर भनिन्छ होइन, त्यस्तै गरेर अनि राइजोबियम ब्याक्टेरिया भनिन्छ है, स्युडोमोनास ब्याक्टेरिया भनिन्छ त्यो, र अनि फन्जा जस्तो यो ट्राइगोडर्मा भन्ने फङ्गसहरू हुन्छ। यसको व्यापक रूपले प्रयोग गरिरहेको हुन्छ। किनकि जस्तो ब्याक्टेरिया एउटा एजोटोब्याक्टर भन्ने ब्याक्टेरियाको 1 लिटर जुन 1 लिटरको प्रयोगले 1 लिटर एजोटोब्याक्टरको प्रयोगले होइन 15 केजीसम्म होइन 15 केजीसम्म नाइट्रोजन आकाशको नाइट्रोजनलाई चाहिँ स्थिरीकरण गर्न सक्छ कि माटोमा मिलाइन सक्छ। त्यस कारण हामीले चाहिँ अब नाइट्रोजनको लागि युरिया कता छ भन्दै डोको लिएर जानु परेन होइन। यसरी हाम्रो उपलब्ध वायुमण्डलमा जुन छ त्यसलाई चाहिँ प्राकृतिक किसिमले यसलाई स्थिरीकरण गरेर पनि यसलाई फर्टिलाइज गर्न सकिन्छ। त्यस्तै गरेर अब जस्तो यसलाई फोस्फोरस चाहिन्छ। अब एनपिके भनेको नाइट्रोजन, फोस्फोरस, पोटास तिनीहरू चाहिँ मेजर इलिमेन्ट न्युट्रिसन इलिमेन्ट भनेर भनिन्छ होइन। अब जस्तै हामीलाई दाल भात तरकारी भने जस्तै यो बोट बिरुवाहरूको चाहिँ एनपिके भन्छ, नाइट्रोजन, फोस्फोरस, पोटास हुन्छ होइन मेजर चाहिँ। त्यो चाहिँ उपलब्ध गराउनुपर्छ। त्यो कतिपय उपलब्ध नहुँदाखेरि र अरू फर्टिलाइजरहरू अरू माइक्रो न्युट्रियन्टहरू पनि उपलब्ध भएन, सन्तुलित रूपमा उपलब्ध भएन भने त्यो बाली राम्रो नहुन सक्छ। त्यसले गर्दाखेरि जस्तो मैले भने अघि त नाइट्रोजन उपलब्ध हुने भयो ब्याक्टेरिया प्रयोगद्वारा। त्यस्तै अब यो के भन्छ पोटास भन्ने तत्त्व हुन्छ, एनपिके भन्यो नि। अब के भनेको पोटास हो होइन। अब यो पोटासलाई चाहिँ माटैमा पोटासहरू हुन्छन् तर त्यो कतिपय उपलब्ध नहुन सक्छ होइन। त्यसलाई उपलब्ध बनाउनको लागि त्यसलाई चाहिँ अब जस्तो पोटास मोबिलाइजिङ ब्याक्टेरिया भन्नुहुन्छ। त्यो खालको ब्याक्टेरिया चाहिँ हामीले यसमा प्रयोग गरेपछि के हुन्छ भनेदेखि त्यहाँ भएको जुन इनएक्टिभ जुन पोटास हुन्छ नि, निष्क्रिय रहेको जुन पोटास हुन्छ त्यो पोटासलाई चाहिँ त्यो ब्याक्टेरियाले सक्रिय बनाएर उपलब्ध यसलाई चाहिँ यो बिरुवालाई चाहिँ उपलब्ध गराइदिन सक्छ र पोटासको चाहिँ जुन आवश्यकता हो त्यो चाहिँ आपूर्ति हुनसक्छ। त्यस्तै गरेर फोस्फोरस छ। अब फोस्फोरसको पनि के हुन्छ भने ब्याक्टेरिया हुन्छ जस्तो यो फोस्फेट सोल्युबलाइजिङ ब्याक्टेरिया भनेर भनिन्छ होइन। त्यो ब्याक्टेरिया चाहिँ त्यो ब्याक्टेरियाको प्रयोगले के हुन्छ भनेदेखि त्यो फोस्फोरस भन्ने तत्त्व चाहिँ माटोमा के हुन्छ नि रकी फर्ममा हुन्छ कि चट्टानको उसमा एउटा प्रकृतिमा रहेको हुन्छ। त्यो चट्टानलाई फोरेर जुन एउटा सल्युबल त्यसलाई जुन घुलनशील बनाएर होइन त्यो ब्याक्टेरियाको प्रयोगले त्यो चट्टान जस्तो चिजलाई त्यसले चाहिँ ब्रेक गरेर होइन घुलनशील बनाएर अनि बिरुवालाई उपलब्ध गराउन सक्छ। एउटा उदाहरणहरू यसरी विभिन्न ब्याक्टेरियाहरू सूक्ष्म जीवाणुहरूको प्रयोगले हामी प्लान्टमा चाहिँ यो बिरुवाहरूमा होइन त्यो माटोको चाहिँ उर्वरा शक्ति बढाएर माटोलाई एकदम राम्रो बनाएर अनि आवश्यक खाद्य तत्त्वहरू उपलब्ध गराउन सक्छौँ। यसरी चाहिँ हामीले यो पेपिनो मेलामा गरेको छौँ र अरू विभिन्न बाली बिरुवाहरूमा पनि यो बोट बिरुवाहरूमा हामीले त्यो अप्नाएको छ। जस्तै यहाँले भनेअनुसार जुन यो विभिन्न फस्फोरसहरू लगायत विभिन्न जुन तत्त्वहरू चाहिने तत्त्वहरू जुन हामीले सबैले आफ्नो कौसीमा लगाउन खोज्छौँ तै पनि लगाइ नै रहेका हुन्छौँ तै पनि फर्स्ट आउन सकिरहेको अवस्था हुँदैन। जस्तै अब यो माटोहरू यो फस्फोरसहरू कहाँबाट ल्याउने भन्ने एउटा चिन्ताको विषय पनि बनिरहेको हुन्छ। यस विषयमा चाहिँ यहाँ के भन्नुहुन्छ? त्यो सही कुरा हो। अब कतिपय केसमा उपलब्ध हुँदैन होइन। जस्तो अब माटो त कतैबाट ल्याउनै पर्यो सुरुमा। हाम्रो त यहाँ के थियो भने यहाँ यो घरको वरिपरि एकचोटि त्यहाँ गार्डन थियो, गार्डनको अब माटोलाई हामीले निकालेर होइन अब यसलाई चाहिँ उपयोग गरौँ छतमा ल्याउँ अब कौशी खेतीमा ल्याउँ भनेर त्यहाँको माटोलाई हामीले ल्याएर चाहिँ अनि त्यो किसिमले अरू तत्त्वहरू मिलाएर चाहिँ यहाँ गऱ्यौँ होइन। यहाँ चाहिँ अब यो खेती गऱ्यौँ।
अब कतिपय कुराहरू उपलब्ध हुनसक्छ, जस्तो अघि सूक्ष्म जीवाणु कुराहरू हो होइन। अब कतिपय किसान दाजुभाइहरूलाई अथवा अन्य जुन इच्छुक साथीभाइहरू हुनुहुन्छ, अब इच्छा भएर पनि कतिपय कुराहरू पहुँच नहुनसक्छ, थाहा नहुनसक्छ होइन। जे होस्, अब यी कुराहरू, यी तत्त्वहरू अहिले त यो विभिन्न जुन एग्रो भेटहरू छन् हाम्रो होइन, खुलेका छन्, ती एग्रो भेटहरू पनि कतिपय एग्रो भेटहरूमा मलाई जस्तो यो चाहियो, जस्तो भनौँ न अब अर्ग्यानिक फर्टिलाइजर चाहियो भनेपछि अर्ग्यानिक बायो फर्टिलाइजर प्राइभेट लिमिटेड भन्ने संस्थाहरूले पनि त्यस्तो अर्ग्यानिक प्रोडक्टहरू निकालेको छ। अनि कृषि ग्रुपहरू भन्ने छ, कृषि ग्रुप त्यस्तै गरेर होइन यो इमाड डिसी भन्नेहरूले यो सूक्ष्म जीवाणुहरूको उत्पादनहरू उहाँले चाहिँ होइन तयारी गर्नुभएको छ, बजारमा ल्याउनु भएको छ विभिन्न ट्रेड नाममा होइन, व्यापारिक नाममा। अब त्यो कुराहरू उहाँले चाहिँ अब टिपोट गरेर त्यो एग्रो भेटहरूमा अथवा सम्बन्धित ठाउँहरूमा उहाँले चाहिँ अब त्यहाँ सोधखोज गरेर होइन अब त्यो कुराहरूलाई ल्याएर अनि एउटा जुन विधिले प्रयोग गर्नु पर्ने पर्थ्यो त्यो किसिमले उहाँले प्रयोग गरेर अनि त्योबाट उहाँ लाभान्वित हुन सक्नुहुन्छ। जस्तै यो एग्रोमेलनको कुरा गरिरहँदाखेरि यसको बजार चाहिँ अहिले नेपालमा कस्तो रहेको छ? यसको बजार अहिले भर्खरै आइरहेको छ, किनभने यो नयाँ चिज पनि भयो होइन, नयाँ चिज हो। त्यसले गर्दाखेरि कतिलाई थाहा छैन, तर अब बिस्तारै अब यसको चाहिँ महत्त्व थाहा हुँदै गएपछि र यो लगाउन पनि सरल रहेछ। हाम्रो गाउँठाउँमा लाउन सक्ने, जस्तो यो चिसो हावापानीमा लाउन सकिन्छ, पहाडी क्षेत्रमा होइन, तराईमा लाउन सकिन्न, जहाँ गर्मी छ यो लाउन सकिन्न। तर चिसो हावापानी पर्वतीय इलाकामा होइन, जस्तो -2 डिग्री सेल्सियस जाने ठाउँसम्म पनि हुनसक्छ। तर -2 भन्दा माथि गयो भने के हुन्छ भने फेरि त्यो बोटहरू पुरा डढाइदिन्छ होइन। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा चाहिँ अलिक गुम्बज बनाएर, प्लास्टिकको गुम्बज बनाएर चाहिँ उहाँहरूले त्यो खेती गर्न सक्नुहुन्छ। तर चाहिँ अब गर्मी ठाउँमा चाहिँ उहाँले यो नगर्दा राम्रो हुन्छ, किनभने यो हुँदैन। व्यवस्थापनमा गर्नुपर्ने कुरा भनेको त्यही हो। ती सबैलाई चाहिँ पुग्ने किसिमले हामीले चाहिँ मलजल चाहिँ गराउनु पर्यो, जसले गर्दा ती सबैलाई राम्रो होस् र त्योबाट हामीलाई फाइदा होस्। जस्तै अब हामीले विभिन्न कसैको सोख रहन सक्छ कि कौशी खेतीमा चाहिँ विभिन्न फलफुलहरू र फुलहरू लगाउँ भन्ने, विभिन्न तरकारीहरू लगाउँ भन्ने जुन एउटा इच्छा चाहना पनि हुनसक्छ। र यो जुन फलफुल लगायत जुन यो बोट बिरुवाहरू त्यसै गरी फुलहरू छनौट चाहिँ कसरी गर्न सकिन्छ? यो बोट बिरुवा आदि इत्यादिको छनौट चाहिँ एउटा त आवश्यकतामा भर पर्ने हो होइन। अर्को कुरा चाहिँ सिजनमा भर पर्ने के। अब सिजनमा जुन जुन किसिमको बोट बिरुवा हुन्छ होइन, अब त्यो किसिमले त्यसलाई छान्नु पर्यो र आफ्नो उपयोगिता त्यसको कतिको हुनसक्छ होइन। उपयोगी छैन भन्ने खालि अब यसै देखाउनको लागि त अरू पनि त छन् त्यहाँ। तर जस्तो अब हिउँदमा भनौँ न, हिउँदमा चाहिँ अब मैले चाहिँ होइन जस्तो रायो साग लाउन सक्छु। अब रायो साग मजाले खान सकिने हो नि त होइन। त्यस कारण एउटा छनौट के हुनसक्छ त, रायो साग हुनसक्छ। त्यस्तै गरेर अब सिजन हेरेर गोलभेडा होइन, यहाँ अहिले देख्नुहुन्छ गोलभेडाहरू सबै पेपिनोसँगै छन्, कुनै चाहिँ अब यस्तो होइन रुखभेडासँग छ। त्यो किनभने अब त्यसलाई लगाउन पनि सकियो सिजन अनुसार, र त्यो आफूलाई चाहिँ आफ्नो किचनमा चाहिँ जान सक्ने भयो कि, भान्सामा आफूलाई उपयोगी भयो नि त होइन, बाहिरकोलाई प्रतिस्थापन गर्न सकिने भयो नि त है। एउटा चाहिँ त्यस कारण एउटा निड हो, आफ्नो निड हो त्यसमा। अनि र अरू कुरा त्यसको त्यो सम्भव छ छैन टेक्निकली, एउटा त्यो कुरा पनि हो। त्यस कारण मुख्य चाहिँ यिनै कुरा हुन् जसले चाहिँ यसलाई चाहिँ डिसिजन गर्न सकिन्छ। जस्तै हामीले यहाँ एउटा हामीले नयाँ फल भनेको चाहिँ एउटा फलफुल भनेकोमा चाहिँ पेपिनो पायौँ भने अरू त्यस्तै पेपिनो जस्तै अरू केही एक्स्ट्रा जुन यहाँले लगाउनु भएको छ आफ्नो कौशीमा? एक्स्ट्रा अब जस्तो एभोकाडो छ एउटा, अहिले माथि छ, त्यो हामी हेर्न सक्छौँ होइन। त्यो नयाँ किसिमको फलफुल हो। त्यस्तै गरेर अब अरू कतिपय जस्तो अङ्गुर पनि अब पछाडि नै हामीले इन्ट्रोड्युस गरेको हौँ होइन। अङ्गुर छ, अनि यस्तै छन्, विभिन्न छन्। जस्तो अब त्यो पनि एउटा अब प्लान अनुसार हो। अब पहिलादेखि भइरहेको छ भने पनि त्यो कतिसम्म लामो जान सक्छ भन्ने कुराहरू आउँछ। जस्तो भनौँ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ त्यो जुन फल चाहिँ पेपिनो मेलन छ, अनि माथि चाहिँ यो उसको चाहिँ नास्पातीको रुख छ होइन।
पहिला यहाँ त्यो अर्को त्योसँगै जोडिएको एउटा गएको छ एउटा होइन, डाँठ अझै छ, त्यहाँ चाहिँ आरु थियो। तर के भनेदेखि आरु प्रायः गरेर 8 देखि 10 वर्षभन्दा उता जाँदैन, अथवा गए पनि त्यति प्रोडक्टिभ हुँदैन कि, त्यो त्यति उत्पादनशील हुँदैन। त्यसले गर्दाखेरि अब यो चाहिँ 10 वर्ष पुग्न 3 वर्ष मात्रै बाँकी रहँदाखेरि अहिले 10 वर्ष पुगिसक्यो, त्यो डाँठ छ नि 3 वर्ष अगाडि नै 7औं वर्षमा हुँदाखेरि अब यो मर्न सक्छ अथवा बाँचे पनि यो चाहिँ उत्पादनशील नहुन सक्छ होइन भनेर मैले चाहिँ अर्को यो त्यसलाई यो नासपाती रोपिदिएँ कि, ताकि त्यो मर्ने बेलामा अथवा मरिसकेपछि यो माथि त्यसलाई रिप्लेस गर्न सक्छ, त्यसको प्रतिस्थापन गर्न सक्छ। एउटा प्लानिङ पनि हो हामीले कसरी जाने भन्ने कुराहरू होइन, प्लानिङ हो। र अनि अर्को कुरा चाहिँ अब यो फलहरू अब विभिन्न छन्, जस्तो आरु के अरे आरु पनि यहाँ देख्न सक्नुहुन्छ, के अरे ऊ छ, स्याउ छ है, कागती छ, यो विभिन्न किसिमको छ। अनि यसलाई म्यानेज अब कसरी गर्ने भनेको जस्तो यो सुन्तला देख्नुहुन्छ यहाँ होइन, अब यो सुन्तला चाहिँ यो कसरी प्रोटेक्सनमा फेरि बहुतै ध्यान दिनुपर्छ। यो फुल फुल्ने बेलामा भयङ्कर असिना पर्छ हेर्नुहोस् है, अनि यसलाई नबचाउने हो भने असिनाले ढुटो बनाइहाल्छ यसलाई। अब थोरै केही फल्ला तर धेरै असिनाले लैजान्छ होइन। अब यसरी माथि यो जाली राखिदिएपछि के हुन्छ भनेदेखि यो जाली होइन, यो जाली पनि फेरि अब धेरै खिया लागेर नजाओस् भनेर यसलाई पनि रङ्गाइदिएछ होइन, जसले गर्दा यसलाई अरू बहुवर्षीय उपयोग यसको होस् भनेर यसो राखिदिएपछि के हुन्छ भने अब असिनाबाट बचाइयो, असिनाबाट बचाएपछि तपाईँ देख्नुहुन्छ नि अब फलहरू होइन कति फलेका छन्। अनि किन सन्तुलित पोषण पनि भयो अनि यता प्रोटेक्सन पनि गर्यो भनेपछि अनि त्यसले चाहिँ राम्रो रिजल्ट दिन सक्छ। योबाट पेपिने मेलन पनि खान पाइयो, फलफुल पनि खान पाइयो, साग पनि खान पाइयो। अनि साग पनि अब कस्तो भनेदेखि कतिपय हाम्रो अब भेराइटी हामीले डेभलप गर्नुपर्छ। जस्तो यो त चाइनिज भेराइटी हो होइन, जुन कि एउटा इम्पोर्टेड हो, तर हामीले हाम्रो स्तरमा यसको पनि विकास गरेर रायोको विकास गरेर यसरी हिउँदो बर्खै लाउन सकिने भयो भने हामीले सजिलो भयो नि त। नत्र भने हाम्रो रायोहरू त हामीले त प्रायः गरेर हिउँदो मात्रै लगाएको हुन्छौँ होइन। यसलाई लाउनको लागि त कि अब गुम्बद चाहियो, पानीले नचुट्ने ठाउँ चाहियो नि त। पानीले चुट्ने बित्तिकै हाम्रो त फेरि धुट्रो बनाइदिइहाल्छ, केही हुँदैन नि त, काम त्यो गर्न सकिन्न होइन। त्यसले गर्दाखेरि त्यस्तोको पनि विकास गर्नुपर्छ। र यसरी सँगसँगै अब यहाँ जस्तो दुबो छ तल, यो दुबो किन राखियो भनेदेखि फेरि यो चराहरूले एकदम दुःख, जस्तो परेवाले खोस्रेर अब उता लगेर होइन खनेर खोसेर हैरान पार्ने होइन। अब यसरी तल राखिदिएपछि यो दुबो भएपछि त्यसको त केही लागेन नि, एकदम गाह्रो प्रोटेक्सन भयो नि त होइन। यो भयो। त्यस्तै गरेर अब तपाईँले अब यहाँ पनि अब कति उपयोग कसरी गर्ने त ठाउँको भन्ने कुरा, जस्तो यहाँ चाहिँ तपाईँले अब यहाँ रायो साग देख्न सक्नुहुन्छ होइन, अनि पेपिने मेलन भयो बिचमा, त्यस्तै गरेर यो आरु हो माथि होइन। त्यस कारण हामीले लेयर विभिन्न टायरमा होइन, विभिन्न टायरमा चाहिँ विभिन्न खालको फलफुलहरू एउटै स्थान एउटै जग्गाबाट लिन सकिने हो नि। यसले गर्दाखेरि के हुन्छ भने यो स्पेसको उपयोग पनि अधिकतम भयो र अनि विभिन्न बालीहरू लिन सकिने भयो। कुरा खालि के त भन्ने यसलाई कसरी व्यवस्थापन गर्ने। यहाँ त तपाईँले 3टा होइन 4वटा बाली देख्नुहुन्छ, जस्तो यहाँ पनि काँक्रा फलिरहेको छ यतातिर है, यतातिर काँक्रा पनि छ। अनि यो सबै गर्दाखेरि होइन 3-4वटा बाली एउटै गमलाबाट लिन सकिन्छ। तर के भनेदेखि ठुल्ठुलो गमलाहरू एउटा आफ्नो संरचना अनुसार राख्ने, फेरि अब ठुलो गमला राख्दाखेरि हुने रहेछ भनेर एउटा जो कमजोर संरचनाको छतमा चाहिँ यो रोपियो भने फेरि त्यसले भोलि नराम्रो त्यो जोखिमपूर्ण पनि हुनसक्छ। त्यो कुरालाई चाहिँ बहुत ध्यान दिनुपर्छ। दर्शकवृन्द, आज हामीले यहाँहरूलाई कौशी खेती कसरी गर्न सकिन्छ, त्यसै गरी कौशी खेतीमा उत्पादन गरेको तरकारी लगायत फलफुलहरूलाई कसरी उपभोग गर्न सकिन्छ, त्यसै गरी यसको बजारको अवस्था कस्तो रहेको छ लगायतका विषयमा केन्द्रित रहेर हामीले आज कुराकानी गऱ्यौँ। र जुन कौशी खेतीमा हामीले ध्यान दियौँ र पछिल्लो समयमा तरकारी खेती लगायत फलफुल खेती गर्नको लागि जुन सहर बजारमा एकदमै कमै मात्रामा जग्गाहरू रहेको हुनाले हामीले आफूमै भएको आफ्नै घरमा भएको जुन ठाउँ हेरेर जुन कौशी खेती गर्न कतिको उपयुक्त छ कि छैन त्यसअनुसार हेरेर हामीले स्वस्थकर जुन तरकारी तथा फलफुलहरू जुन उब्जाउन सक्छौँ र हामीले बजारबाट विषादीयुक्त तरकारीबाट पनि मुक्त पाउन सक्छौँ। दर्शकवृन्द, आज हामीले यहाँहरूलाई कौशी खेतीका उपायहरू, त्यसै गरी के कसरी गर्न सकिन्छ, बिउ बिजनको छनौट कसरी गर्न सकिन्छ लगायतका विषयमा केन्द्रित रहेर हामीले यहाँहरूलाई जानकारी गराउने प्रयास गऱ्यौँ। क्यामेरामा
सञ्जय डङ्गोलका साथमा म सङ्गीता कटुवाल, काठमाडौँ।